सबभन्दा पहिलो कुरा त आजै यो सदनमा गम्भीरताका साथ जुन पूर्वी नेपालका विभिन्न जिल्लाहरू खास गरी ताप्लेजुङ पाँच थर सङ्खुवासभा र केरथुम जिल्लामा आएको अत्यन्त भयानक बाढी पहिरोले जनधनको ठुलो क्षति भएको छ र त्यहाँका चाहिँ कतिपय सडक पुल बेली ब्रिजहरू क्षतिग्रस्त भएका छन् मेची राजमार्ग तमर करिडोर लगायतका सड़कहरू अवरुद्ध भएका छन् यस विषयमा नै म सबभन्दा धेरै कुरा यो संसदमा जानकारी गराउन चाहन्छु आज राति गए राति जुन अत्यन्त भीषण वर्षाको कारणले अत्यन्त ठुलो बाढी पहिरो आई उपरोक्त जिल्लाका विभिन्न ठाउँहरूमा धेरै ठुलो जनधनको क्षति पुगेको छ केही व्यक्तिको ज्यान गएको समेत प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छौँ कतिपय व्यक्तिहरू बेपत्ता हुनुहुन्छ म ज्यान गुमाउने व्यक्तिहरूलाई मेरो तर्फबाट र सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका परिवारजनप्रति समवेदना पनि व्यक्त गर्न चाहन्छु सरकारले बेपत्ता नागरिकहरूको उद्धारको निम्ति र सङ्कटमा परेका बाढी पहिरोबाट पीडित भएका व्यक्तिहरूको राहतको निम्ति सहयोगको निम्ति तीव्र रूपमा काम अगाडि बढाइरहेको छ त्यस क्षेत्रमा नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी सरकारी निकायका राष्ट्र सेवक कर्मचारीहरू त्यो खोज उद्धार र राहतका काममा सक्रियताका साथ लागिरहनु भएको छ यो कुरा पनि म जानकारी गराउन चाहन्छु खास गरी हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयका सवालमा मेची राजमार्गमा पर्ने एउटा ताप्लेजुङ जिल्ला र पाँच थरका केही पालिका जोड्ने खोला पुल भत्किसकेपछि र तमर कोरिडोरको बेली ब्रिज पनि भत्किएपछि बाढी पहिरोले चाहिँ बगाएपछि ताप्लेजुङ जिल्ला पूर्ण रूपमा विच्छेद जस्तै भएको छ यातायातको सम्पर्कबाट त्यहाँ चाहिँ विद्युत सम्पर्क पनि टुटेको छ र त्यहाँका जनताहरूलाई असाध्य ठूलो चाहिँ समस्या झेल्नु परेको व्यवहारमा यहाँ अनुरोध गर्न चाहन्छु पाँच थर र ताप्लेजुङ जिल्ला जोड्ने मेची राजमार्गस्थित हिवा खोलाको करिब छयालिस मिटर लामो पुल बगाउँदा र मेची राजमार्ग पूर्ण रूपमा अवरोध भएको छ त्यस्तै गरी तमर कोरिडोरको फिदिम चार र हिलियाङ साथ जोड्ने मजिमटार स्थित करिब पैँतालिस किलोमिटर लामो हेवा खोला बेली ब्रिज बगेको छ यसको अतिरिक्त पाँच सय मिटर जति यो अरूण कोरिडोरमा चाहिँ पाँच सय मिटर जति सडक संरचना भत्किएको छ बगाइएको छ त्यस्तै गरी मेची राजमार्गको फाल्गुना फाल्गुनानन्द गाउँपालिका पाङ्रे भिरमा सडक अवरुद्ध भएको छ र त्यो सडक खुलाउनका निम्ति हाम्रो तर्फबाट सडक विभागको तर्फबाट प्रयास सुरु भइसकेको छ त्यहाँ चाहिँ उपकरणहरू र आवश्यक व्यक्तिहरू त्यहाँ हामीले पठाइसकेका छौँ त्यस्तै गरी फाले फालेलुङ तिन मच्छेबुङको मोटर पुल समेत बगेको छ फिदिम यासोक सडक बिचमा पर्ने कम कम्याक चार ब बा, भन्ने सडक पनि अवरुद्ध भएको छ तापले जुन सुरुमा किम खेवाङ याम्पुदिन जोड्ने मोटर पुल पनि क्षतिग्रस्त भएको छ त्यस्तै गरी मेची राजमार्गको कान्छी दोकान बजार सडक अवरुद्ध भएको छ मध्य पहाडी राजमार्गको चिया भन्ज्याङ गणेश चोक सडक खण्डमा पर्ने फलौचा फा, बजार चेनेज अठाइस किलोमिटरको मेगा मेवा खोला पुल बिस मिटरको मेवा खोला पुल पनि भत्किएको छ त्यस्तै गरी मदन भण्डारी राजमार्गको विभिन्न ठाउँहरूमा सड़क अवरुद्ध भएको छ यी सबै क्षतिहरूलाई हामीले प्रारम्भिक रूपमा अनुमान गर्दाखेरि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै सड़क र पुलको क्षति करिब पचास करोड़ भएको अनुमान गरिएको छ हाल क्षति भएको पुल जुन खास गरी हेवा खोला पुल छ त्यो पुल भत्किएको ठाउँमा बेली ब्रिज निर्माणको कामलाई चाहिँ हामीले है आजैदेखि सुरु गरिसकेका छौँ आजै हामीले सम्बन्धित कार्यालयमा सम्पर्क गरेर बेली ब्रिज उपलब्ध गराउने र त्यो बेली ब्रिज चाहिँ अगाडि बढाउने र दस दिनभित्रमा हामीले त्यो ठाउँमा बेली ब्रिज जोड्ने काम चाहिँ सम्पन्न गर्ने गरी कामलाई अगाडि बढाइरहेका छौँ त्यस्तै गरी त्यो विभिन्न ठाउँमा अवरोध भएको सडक चाहिँ खुलाउनका निम्ति डिभिजन कार्यालय इलाम यान्त्रिक कार्यालय फिदिम तमर कोरिडोर योजना कार्यालय र मध्य पहाडी सडक कार्यालयका पदाधिकारीहरूलाई हामीले मन्त्रालयबाट विभागबाट निर्देशन दिइसकेका छौँ र उहाँहरू योजनाबद्ध रूपमा रोकिएको सडक खुलाउन र बेली ब्रिजको काम चाहिँ अगाडि बढाउनका निम्ति काम थालनी गरिसक्नु भएको छ अगाडि बढिसक्नु भएको छ सड़क विभागबाट इमर्जेन्सी अवस्थामा कार्य गर्ने गरी बेली ब्रिज निर्माण गर्न डिभिजन कार्यालय इलामलाई निर्देशन पनि दिइसकिएको छ र यसबीचमा सम्भव भएसम्म बेली ब्रिज निर्माण नहुँदासम्म सतहबाटै चाहिँ डाइभर्सन बनाएर पनि यातायात खुलाउने काम चाहिँ अगाडि बढाइने कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु र सँगसँगै हामीले विभिन्न ठाउँमा यो बाढी पहिरोले यो मनसुनको बेलामा सडक अवरुद्ध हुने कुरालाई ध्यानमा राखेर पूर्व तयारीको कामलाई पनि अगाडि बढाएका छौँ हामीले यसभन्दा पहिले जुन चाहिँ ढोल्पा दुनै जोड्ने भेरी नदीको तल्लोको पुल भत्किएपछि त्यसलाई निर्माण गर्न पनि हामीले त्यो कामलाई तीव्रताका साथ अगाडि बढाएका छौँ केही दिन अगाडि यो नागढुङ्गा मुगलिन सडकको बीचमा पर्ने सडक भत्किएपछि राता रातारात हामीले तेह्र चौध घण्टामै त्यहाँ चाहिँ यातायात खुलाएका थियौँ त्यस्तै गरी अहिले विभिन्न ठाउँमा बेली ब्रिजहरू तयारी अवस्थामा राख्ने केही चाहिँ उपकरणहरू पनि तयारी अवस्थामा राख्ने र कहीँ कुनै ठाउँमा चाहिँ अवरोध भइहालेपछि तुरन्तै यातायात सुचारू गर्ने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सड़क विभाग तयारी अवस्थामा रहेको जानकारी सम्मान्य सभामुख महोदय मार्फत यो सदनलाई गराउँदै विदा हुन्छु धन्यवाद